premiumbeat.com. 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 आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा समाजसेवी दाजु महेन्द्र यादवज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण क्रम हाम्रा अतिथिहरूको आगमन सँगसँगै जारी नै रहनेछ। अब पनि म अध्यक्ष महोदयको आज्ञा अनुसार यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। अतिथि सत्कार गर्दाखेरि हामी तालीको गडगडाहटले उहाँलाई एकदमै सम्मान गर्न पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि समाजसेवी डाक्टर अभिषेक रावतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि दुर्गा मन्दिर किशोरपुर गाउँ समाजका अध्यक्ष श्री पुरणसिंह राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि देवकोटाज्यू र सम्पूर्ण यहाँ यस संस्थाको 13औं वार्षिक भएकोमा यहाँहरूले पाल्नुभएकोमा म धेरै नै खुसी छु। शुभकामना कार्यक्रम 2078 का अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसन अतिथिगणहरू र पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। 3 वर्षदेखि हामी यस क्षेत्रमा सामाजिक कार्यक्रममा सक्रिय रूपमा काम गर्दै आएका छौँ। यसैसम्म आउनका साथ सम्पूर्ण सदस्य शुभचिन्तकहरूको धेरै धन्यवाद पनि दिन चाहन्छौँ। आज हामी माझ मञ्चमा रहनु माननीय मन्त्रीज्यू पाल्नुभएकोमा उहाँहरूलाई सफल कार्यक्रमको शुभकामना तथा हार्दिक स्वागत गर्दै अन्तसम्म धैर्य धारण गरी यस सभालाई सफल हुनको लागि अनुरोध मन्त्री माननीय कुमर्ती ढेगा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि लुम्बिनी प्रदेश कृषि मन्त्री माननीय सुमन शर्मा रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मनोनीत प्रदेश सभा सदस्य माननीय श्री निर्मला भट्टराई मुरवरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नमुना एकीकृत तथा जनउत्थान बचत तथा ऋण शाखा सहकारी संस्थाका अध्यक्ष श्री ज्ञानु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 14 जना सदस्यज्यूहरूलाई सँगसँगै डोराएर जम्मा 18 जना मिलेर यो संस्था सुरुवात गरेको आज हामी सक्रिय रूपमा रहेका 105 जना र निष्क्रिय गरेर 111 जना सदस्य हुन सफल भएका छौं। यो सबै हाम्रा आदरणीय शुभचिन्तक तथा हाम्रा सदस्य दिदीबहिनीहरूको देन हो। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। Bye.
परिवारजन मृतक आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उद्घाटन गरिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय भौतिक पूर्वाधार विकास मन्त्री माननीय सहश्राम यादवज्यूलाई म पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथि माननीय मन्त्रीज्यूहरूलाई पनि मोमबत्ती बालेर यस कार्यक्रमको उद्घाटन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले कार्यक्रमको समूह उद्घाटन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा माननीय मन्त्रीज्यूले आजको यस कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। अत्यन्तै महत्त्वपूर्ण शुभ दिनमा भेला भएका छौँ। एक त हामीले यस प्रदेशकै अभिभावकहरू अतिथिको रूपमा प्राप्त गर्न सफल भएका छौँ। उहाँहरू सबैको सफल कार्यकालको शुभकामना गर्दै उहाँहरूलाई बधाई तथा शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। उहाँहरू प्रदेशकै सम्मानित पद मन्त्री पदमा नियुक्ति हुनुभएकोमा माननीय मन्त्रीज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि यस समूहका अध्यक्ष शान्ता कण्डेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई रूपन्देही जिल्लाकै मुटु सिद्धार्थनगरको पनि मुटु सिनहपल्सा किशोरपुर सक्षम महिला समूहमा हार्दिक स्वागत तथा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यकाल सफल होस्। उच्च सम्मान व्यक्त गर्दै देश र जनताले राखेका ठूला अपेक्षाहरू यहाँहरूले पक्कै पनि पूरा गर्नुहुनेछ भन्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बहुउद्देश्य महिला समूहले अहिलेसम्म गरेका क्रियाकलाप र आगामी दिनमा के कस्ता किसिमका सामाजिक क्रियाकलापहरू गर्नेछ त्यसका बारेमा प्रश्न पारिदिनको लागि यस समूहका अध्यक्ष श्री शान्ता कण्डेलज्यूलाई प्रतिवेदन प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। निस्वार्थ सेवा, सामाजिक उत्तरदायित्व कार्यभारहरू, समाजको विसङ्गति विकृतिका विरुद्ध सामाजिक महिला आवाज बुलन्द गर्दै लैङ्गिक हिंसाका विरुद्ध, घरेलु हिंसाका विरुद्ध आवाज उठाउने प्रणाली यस संस्थाले 2074 साल 12/6 गतेको बेलाले 4 जनाको हिम्मत 13 जनाको सहभागितामा म स्वयं शान्ता कण्डेलको अध्यक्षतामा 7 जनाको कार्य समिति गठन गरियो। त्यसपछि यस संस्थाले भित्री र बाहिरी सङ्घर्ष चुनौती मोड्दै भित्री उत्तर चढाव, गुणबन्दी, बाहिरी रूपले सामाजिक अपराध संस्थाले एक खाले सही र सत्य मार्गमा हिँडेकाले हाम्रो संस्था अघि बढेको यहाँलाई जानकारी गराउँदैछु। 2076 साल 2/30 गतेका दिन जिल्ला प्रशासन कार्यालयबाट विधिगत रूपमा समूह दर्ता भएको जानकारी गराउँछु। तटस्थ समिति नामकरण गरी 9 जना समूहले दर्ता गराउन सफल भयो। त्यसको 1 महिनापछि साधारण सभा तथा विशेष सभा
शान्ताकरणको अध्यक्षतामा 9 सदस्यीय बेला गठन गरियो, समूह गठन भयो। कार्य समिति गठन भइसकेपछि हाल आएर कार्य समितिको 11 जना प्रमुख, संस्थापक 5 जना, संस्थापक 22 जना, आजीवन सदस्य अहिले हुनुहुन्न र साधारण सदस्य 115 जना रहेको जानकारी गराउन चाहन्छु। हाल कार्य समिति अध्यक्ष शान्ता कणेल, उपाध्यक्ष सचिता अर्याल ज्यू, सचिव लाजिना देवकोटा ज्यू, कोषाध्यक्ष खिमकुमारी थापा ज्यू, सहसचिव रविना भण्डारी ज्यू, सदस्य कल्पना गेवाली ज्यू, मीना छेत्री ज्यू, दुर्गा केसी ज्यू, तुलसी बस्ने ज्यू सदस्य रहनुहुन्छ भने संगीता पाठक ज्यू सदस्य रहनु भएको छ भने हाल संगीता पाठक ज्यू सुत्केरी विधामा हुनुहुन्छ। आदरणीय सम्पूर्ण सहभागी महानुभावज्यूहरू, 4 जनाको हिम्मत शान्ता कणेल, सजिता अर्याल, लाजिना देवकोटा र निरु राणा 13 जनाको साथ पाएर आदरणीय शान्ति अधिकारीज्यूको हात पाएर हाम्रो संस्था दीपज्योति समूह उपसमूह संस्था खोलियो। 2074 साल 12-14 को प्रथम बैठकबाट महिला सदस्य निर्भरताको लागि मासिक शुल्क 500 रुपियाँ उठाउने निर्णय गरियो। सदस्य विस्तार गर्ने क्रममा महिला हिंसा विरुद्धको अभियान, उत्पीडनमा परेका महिलाको उत्थानको लागि, अति न्यून गरिब बालबालिकाको लागि शिक्षाको आवाज, असहाय, अस्वस्थ, अपाङ्गको शिक्षा स्वास्थ्यको पहुँचसम्म पुर्याउने उद्देश्यले खोलेको संस्था हो। ठुलो सङ्घर्षका साथ संस्थालाई एकपछि अर्को ढङ्गले संस्था अगाडि बढिरहेको छ। अगाडि बढाउने क्रममा संस्थाका मेरा पदाधिकारी, कार्य समितिज्यूहरू, साधारण सदस्यहरू र समाजका भद्र दाजुहरू, बाह्य रूपबाट सङ्घ संस्थाका व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, सरकारको उच्च ओहदामा बसेका उच्च पदाधिकारीहरूबाट हामीलाई आर्थिक, नैतिक, भौतिक, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरी सबल ढङ्गबाट अगाडि बढेको यहाँहरूलाई सामु छलङ्ग पार्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु। 2 हात जोडेर नमस्कार टक्राउँछु। यहाँ उपस्थिति सम्पूर्ण आर्थिक वर्ष 2077-2078 को भएका बाहिरी भित्री कामकाजको उच्च मूल्याङ्कन गर्दै संस्थाले 1 वर्षमा गरेका कामको उल्लेख गर्न चाहन्छु। कार्य समिति बैठक 21 पटक बसियो, औपचारिक सभा 7 पटक गरियो, अनौपचारिक बैठक 15 पटक बसियो, श्रद्धाञ्जली सभा 3 पटकसम्म गरियो। औपचारिक सभा टोलमा सरसफाई वार्षिक 2 पटक गरियो, जसमा पहिलो सरसफाई शान्ता कणेलको अध्यक्षतामा संविधान सभा सदस्य आदरणीय श्री इस्तियाक अहमद खानज्यूको प्रमुख अतिथिमा 45 जनाको सहभागितामा सम्पन्न भएको छ। यस्तै गरी दोस्रो सरसफाई शान्ता कणेलको अध्यक्षतामा 61 जनाको उपस्थितिमा फेरि पनि दोस्रो सरसफाई कार्यक्रम गरिएको छ। संस्थाको भित्री बाहिरी कार्यक्रमहरू, बिरुवा रोप्ने सम्बन्धमा समाजलाई हरियाली बनाउने उद्देश्यले 45 वटा बिरुवा विभिन्न जातका फलफुलहरू जिल्ला वन कार्यालयबाट उपलब्ध गराई केही सदस्यहरूलाई वितरण गरेको छ भने केही कार्यालयमा रोप्ने गरिएको छ। शान्ता कणेलको अध्यक्षतामा बोट बिरुवाहरू वितरण गरियो। उपस्थिति संख्या 40 जना हुनुहुन्थ्यो। तीज कार्यक्रम 2077 सालको हरितालिका तीज कोरोनाका कारण भए तापनि संस्कृति जगेर्न गर्ने उद्देश्यले संस्थाको अध्यक्ष शान्ता कणेलको अध्यक्षतामा शुभकामना आदान प्रदान गरियो। उपस्थिति संख्या 90 जना हुनुहुन्थ्यो। यस्तै गरी 2077 सालको मानव भेषविचन तथा अवसर बचार विरुद्ध कानुनी विषय अभिमुख कार्यक्रम माइती नेपालको प्रमुख श्री माया छेत्रीज्यूको प्रमुख आतिथ्यमा श्री शान्ता कणेलको अध्यक्षतामा सम्पन्न गरियो। सो कार्यक्रमको 35 जना व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। शुभकामना कार्यक्रमहरू 2077 साल विजय दशमी, दीपावली, छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम शान्ता कणेलको अध्यक्षतामा सम्पन्न गरियो। यस्तै गरी भवन सम्बन्धमा 2000 महत्त्वपूर्ण कुराहरू छ, यहाँले सुनिदिनु होला। भवन सम्बन्धमा 2077, 2078, 2079 मा सम्पन्न गर्ने गरी समूहद्वारा सिद्धार्थ नगरपालिका 6 किशोरपुर दुर्गा कोलोनी अवस्थित 2 कोठा 1 हल सहितको निर्माण कार्य भइरहेको कुरा जानकारी गराउन चाहन्छु। अनुमानित बजेट रु 20 लाख सम्मको मात्र सोच गरेर र कार्य समितिको बैठकले निर्णय गरेर यो काम सुरु गरिसकेको छ। यो बाटो देखाई, बाटो डोराई हिडाल्ने आदरणीय दाजु आदरणीय चन्द्रप्रकाश श्रेष्ठज्यूलाई मनैदेखि नमन गर्न साथै संस्थाबाट सम्मान गर्न चाहन्छु। 2077
2077 सालको लैङ्गिक हिंसा विरुद्ध 16 दिनको अभियान 1 दिन अभिमुख कार्यक्रममा शान्त कमलको अध्यक्षमा माइती नेपालको प्रमुख माया छेत्रीज्यूको प्रमुख आतिथ्यमा सम्पन्न गरियो भने उपस्थिति संख्या 30 जना हुनुहुन्थ्यो। वृद्ध सुत्केरी सम्मान एकल तथा गरिबलाई कम्मल वितरण कार्यक्रम यसै संस्थाको अध्यक्ष शान्त कमलको सहयोग जनउत्थान साकोसको अध्यक्ष श्री आदरणीय ज्ञानु पौडेल ज्यूको सहयोगमा कार्यक्रम सम्पन्न गरियो, जसमा प्रमुख अतिथि जनउत्थान साकोसको अध्यक्ष आदरणीय श्री ज्ञानु पौडेल ज्यू र शान्त कमलको अध्यक्षमा 35 जना व्यक्तिज्यूहरूलाई वितरण गरियो। कार्यक्रममा सहभागी संख्या 85 जना हुनुहुन्थ्यो। सहयोग सम्बन्धमा सिद्धार्थ नगरपालिका 6 किशोरपुर निवासी श्री ज्योति पौडेल ज्यूलाई पाठेघर क्यान्सर पीडित उपचारको लागि पहल गरी स्वर्गीय कमलापति गंगा पन्त भट्टिसानको सहयोगमा सिद्धार्थ नगरपालिकाका मेयर श्री हरिप्रसाद अधिकारी ज्यूको प्रमुख आतिथ्यमा शान्त कमलको अध्यक्षतामा स्वयं सचिवको एउटा सहकार्यमा 25,000 रुपैयाँ हस्तान्तरण गरियो। रकम हस्तान्तरण सम्बन्धमा यसै समूहकी साधारण सदस्य तथा हङकङ बसाई आदरणीय दिदी भविष्यरा गुरुङज्यू, मोहन थापाज्यू, कमल राणाज्यूको संयुक्त रूपमा उठाई किशोरपुर एकल महिला श्री गायत्री राणाज्यूलाई 50,000 रुपैयाँ रकम संस्थाबाट हस्तान्तरण गरियो। आर्थिक सम्बन्धमा संस्थाको सदस्यज्यूको प्रवेश शुल्क विभिन्न व्यक्तिको सहयोगबाट जस्तै यसै संस्थाको संस्थापक श्री शान्ति अधिकारी ज्यूबाट रु 10,000, यस्तै गरी किशोरपुर निवासी हाल अमेरिका बसाई श्री ओम बहादुर गुरुङज्यूबाट 10,000 र संस्थाको नवीकरण शुल्कहरू गरेर सम्पूर्ण सदस्यको 10,500 गरेर जम्मा सेन्चुरी विकास बैङ्कमा अघिल्लो मौजूदा सहित गरेर 1 लाख मुद्दती खाता खोलेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै गरी आम्दानी 1,82,266 पैसा छ भने खर्च 2,27,288 45,022 रुपैयाँ 22 पैसा घाटा रहेको यहाँलाई जानकारी गराउँछु। यस्तै गरी राहत रकम सम्बन्धमा संस्थाको प्रत्येक सदस्यबाट मासिक रु 10 रुपैयाँ उठाई संस्थाको सदस्यज्यूको घरमा विवाह पूजा मूर्त मृत्यु हुँदा भेटघाट हुने खर्च हुने भएकोले राहत कोष भएकोले जानकारी गराउन चाहन्छु। 2077-2078 मा उठेको राहत कोष 8,175 रुपैयाँ छ भने खर्च 7,175 छ। बाँकी रकम संस्थालाई जम्मा भएको 1,000 रुपैयाँ बचत छ। यस्तै गरी मुद्दा सम्बन्धमा संस्थाकी सदस्य श्री सीमा ढकालज्यू श्रीमती घरासी हिंसा सम्बन्धी मुद्दाको निवेदन संस्थाको कार्यालयमा परेको हुँदा उहाँहरू दुवैपट्टिलाई बोलाई एकै पटकको बैठक बसाई गरी दुवैलाई मिलाउने प्रयास गर्यौं, तर नमिलेपछि बैठक निष्कर्षविहीन भएको थियो र त्यसपछि उहाँहरू मिल्न नसकेपछि सम्बन्धित निकायमा हामीले पठायौं। संस्थाको वार्षिक समीक्षा बैठक सम्पूर्ण सदस्यको उपस्थितिमा शान्त कमलको अध्यक्षतामा 55 जनाको सहभागितामा वार्षिक बैठक सम्पन्न भएको छ। यस्तै गरी 2078 सालको शुभकामना तथा 2078 सालको भित्ते पात्र वितरण कार्यक्रम शान्त कमलको अध्यक्षतामा सम्पन्न भएको छ। यस्तै गरी कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरको विश्व मानव जातिमा ठूलो असर पार्दै हाम्रो समाज टोल र क्षेत्रमा पनि माननीय ठूलो क्षति हुँदाहुँदै पनि टोल समाज र संस्थाका सदस्यज्यूलाई भेटघाट सान्त्वना दिँदै संस्थाको घर दैलो कार्यक्रम पनि संस्थाको पदाधिकारी कार्य समितिले गरिसकेको छ, सम्पन्न गरेको छ। यस्तै गरी छपाई सम्बन्धमा संस्थाले दोस्रो वर्ष 2078 सालको भित्ते पात्र 1000 प्रति छपाउन सफल भएको छ। विश्वभरि फैलेको कोरोना भाइरसको समस्यामा लकडाउन भए तापनि सो अप्ठ्यारो समयमा पनि हाम्रो संस्थाले आफ्नो कार्यलाई निरन्तर दिँदै विज्ञापनदाताज्यूहरूको सहयोगार्थमा यो कार्य सफल बनाउन सक्षम भएका छौं। यस संस्थाको आम नागरिक 2078 सालको भित्ते पात्रले पुलको काम गरेको यहाँहरू सबैलाई छलङ्ग छँदैछ। त्यसैले विज्ञापनदाताज्यूहरूलाई एकमुष्ट रूपमा मदेखि नमन गर्न चाहन्छु। आगामी दिनहरूमा यहाँहरूको सदैव सहयोग रहिरहोस् भन्ने पूर्ण आशावादी रहेका छौं। श्रद्धाञ्जली सम्बन्धमा संस्थाको साधारण सदस्य आशा राणाज्यूको श्रीमान स्वर्गीय पदम सिंह राणाज्यूको भेटघाट तथा श्रद्धाञ्जली सभा शान्त कमलको अध्यक्षमा 35 जनाको उपस्थितिमा सम्पन्न भएको छ। यस्तै गरी सदस्य दानमती विष्टज्यूको श्रीमान स्वर्गीय दुर्गा
विष्टज्यूको र सासू आमाज्यूको सम्झनामा भेटघाट र श्रद्धाञ्जली सभा सम्पन्न भयो। सदस्यज्यूहरूको सहयोग सम्बन्धमा संस्थाकी सदस्य श्री कुसुम साहानीज्यूको श्रीमान स्वर्गीय राजु मल्ला उमेर 31 का सिद्धिविनायक फुड्स प्रणालीमा कोटियामा मजदुरीको सिलसिलामा 24 घण्टा यस फ्याक्ट्रीमा बस्नुहुन्थ्यो। एक इमानदार कामदार हुनुहुन्थ्यो र माछा मार्ने क्रममा फ्याक्ट्रीकै परिसरभित्र विद्युत करेन्ट लागेर घटनास्थलमा उहाँको दुःख देहान्त भएको थियो। हामी सबैको जानकारी छँदैछ। त्यसैले उहाँलाई उहाँको भैरवा भीम अस्पतालमा ल्याए मुर्दा घरमा राखेको थियो। फ्याक्ट्रीको साउला हाम्रो संस्थाबिच लामो अन्तरवार्ता झन्डै 8 घण्टासम्मको बस्यौँ। त्यसपछि सहमतिमा पुग्यौँ भन्ने अवस्थामा उद्योग वाणिज्य सङ्घका रूपन्देहीको अध्यक्षताको रोगरमा हाम्रो संस्थाको पूर्ण सहयोगमा क्षतिपूर्ति निजको परिवारलाई 5 लाख रकम दिने सहमति भयो भने रु तत्काल 1 लाख रुपियाँ श्रीमतीलाई दिई बाँकी 2 लाख रुपियाँ निज मृतकका 2 छोरीका नाममा बैंकमा खाता राखिदिने निर्णयपछि हाम्रो संस्थाको जिम्मेवारमा रही सेन्चुरी विकास बैंकमा मुद्दतीमा राखी 6 महिनामा ब्याज श्रीमती कुसुम मल्लालाई दिएको यस भव्य सभामा अवगत गराउन चाहन्छु। 2077-78 वार्षिक कार्ययोजना कोरोनाको दोस्रो लहरले केही काम सम्पन्न भए तापनि केही गर्न बाँकी रहेको आगामी वर्षमा 2078-2079 मा समेटेको ब्यौरा जानकारी गराउन चाहन्छु। अब म सम्मानित तेस्रो वार्षिक सभामा आगामी वर्ष 2078-79 मा वार्षिक लक्ष्य र उद्देश्यका तथा योजना पेश गर्न चाहन्छु। सरसफाइ सम्बन्धमा वार्षिक वर्ष 2078-79 मा 6 पटक सहर गाउँ टोल सरसफाइ गर्ने गाउँ टोल स्वच्छ सफा राख्ने उद्देश्यले भावी आर्थिक वर्षमा समेटेको छ। कृषि सम्बन्धमा कौशिक यति आवश्यकता सामग्री गमला बिउ बिजन मल कीटनाशक औषधि सस्तामा उपलब्ध गराई सदस्यज्यूहरूलाई आत्मनिर्भर गराइनेछ। च्याउ खेती तालिम पनि हाम्रो संस्थाले उपलब्ध गराउनेछ। कम्पोस्ट मल तयार गर्ने सम्बन्धमा संस्थाको दिदीबहिनीहरूलाई घरभित्रबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने गरी 2 भागमा छुट्टाई कुहिने जति फोहोरलाई घरमै खाल्टोमा खनी कुहाउने हालेर बानी बसाल्ने र नकुहिने जति फोहोरलाई नगरपालिकाको पहलमा व्यवस्थापन गरी डम्पिङ गर्न सहयोग पुर्याउनेछ। शिक्षा सम्बन्धमा हाम्रो संस्थाका महिलाहरूका कतिपय महिलाहरूलाई निरक्षर भएकाले हाम्रो संस्थाको पहलमा पढाउन शिक्षा कार्यक्रम यसै वर्ष गराउने उद्देश्य रहेको छ। गरीब तथा जेहेन्दार छात्र छात्राहरूलाई हाम्रो संस्थाद्वारा सदस्यका बच्चाहरूको भविष्यको राम्रो प्रगतिको लागि पुरस्कृत गरिनेछ र एसी र कक्षा 12 मा उत्कृष्ट नम्बर ल्याउने भाइ बहिनीको लागि सम्मान तथा पुरस्कृत गरिनेछ। नगर स्तरीय महिला हाजिर जवाब प्रतियोगिता राखिनेछ। घरमा आर्थिक स्थिति कमजोर भएका संस्थाका दिदीबहिनीलाई पनि विभिन्न घरेलु सिप जस्तै गुडिया बनाउने अगरबत्ती बनाउने सिप सिलाइ कटाइ समेत सिप सिकाइ कार्यक्रमहरू ल्याउने यस वर्ष समावेश गरी आत्मनिर्भर बन्नका लागि पहल गरिनेछ। यस कार्यका लागि यसै वर्षमा कार्ययोजना ल्याउने उद्देश्य राखेको छ। सदस्य सम्बन्धमा गत वर्ष 2076-77 सदस्य संख्या 105 थियो भने अहिले 2077-78 मा 115 छ भने आगामी वर्षमा 2077-78-79 मा 200 जना पुर्याउने लक्ष्य रहेको छ। स्वास्थ्य सम्बन्ध महिला तथा प्रजनन स्वास्थ्य सम्बन्धी 1 दिने स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। छुवाछुत सम्बन्धमा जाति तथा लैङ्गिक विभेद सम्बन्धमा 3 दिने अन्तर्क्रियात्मक कार्यक्रम राखिनेछ। खेलकुद सम्बन्धमा स्वास्थ्य तन्दुरुस्त राख्नका लागि नगर स्तरीय महिला खेलकुद आयोजना गरिनेछ। महिला नेतृत्वको विकास सम्बन्धमा बदलिँदो परिवेश सँगसँगै नेतृत्वको पङ्क्तिमा पुग्नका लागि नेतृत्व विकासको तालिमको आवश्यकता ठानी आगामी वर्ष 2078-79 मा यस तालिमको व्यवस्था ल्याइनेछ। आगामी 2078-79 को कार्ययोजना फाइल पेज सम्बन्धमा यस संस्थाले महत्त्वपूर्ण सुन्दै रहनुहोस्। सम्पूर्ण कार्य समितिहरू सदस्यहरू यस संस्थाले 5 नम्बर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय, कृषि मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालयमा हाम्रो संस्थाद्वारा फाइल पेश गरेको यहाँहरू भव्य सभामा जानकारी गराउन चाहन्छु। यस संस्थाको वार्षिक कामकाजको बारेमा आगामी वर्षको लक्ष्य उद्देश्य र योजना माथि नै पेश गरिसकेको छु। अब मैले मनीदेखि सम्झाउनु पर्ने यस संस्थाका कार्य समितिज्यूहरू उपाध्यक्ष सचित आर्यज्यू, कोषाध्यक्ष सचिव लाजिना देवकोटाज्यू, कोषाध्यक्ष खिमकुमार थापाज्यू, प्रमुख संस्थापक निरु राणाज्यू, सहसचिव रविना भण्डारीज्यू, सदस्यज्यूहरू सम्पूर्ण कर्मचारी मीना छेत्रीज्यूहरू, कल्पना गेवाली लगायत सम्पूर्ण कार्य समिति ज्यूहरूलाई म सम्झन चाहन्छु। उहाँहरूको भव्य सहयोगबाट
सदस्यज्यूको उच्च सहयोग र हातमा हात गर्दै 2077-78 को लक्ष्य उद्देश्यका लागि योजनालाई उच्च सफलताका साथ लागि सहयोग पुर्याउनु हुने सबैमा मनैदेखि धन्यवाद दिन चाहन्छु र संस्थाको लागि तन मन धन दिँदै सहयोग पुर्याउने व्यक्तित्वहरूको नाम लिन चाहन्छु। संस्था नवीकरण गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयका प्रमुख, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 6 का कार्यालय, वडा कार्यालयका अध्यक्षज्यू लगायत परिवार, सिद्धार्थ नगरपालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारीज्यू, जिल्ला दुर्गा मन्दिर किशोरपुर गाउँ समाजका अध्यक्ष श्री पुरण सिंह राणाज्यू, उद्योगपति श्री मधुसूदन अर्यालज्यू, श्री युवा क्लब किशोरपुर अध्यक्ष श्री अनिल सिंह गुरुङज्यू, समाजसेवी प्रीतम राणाज्यू, समाजसेवी सुखबहादुर आलीज्यू, बुद्धिजीवी श्री हरिनारायण अर्यालज्यू, भैरवाड टेलिभिजनका प्रमुख दिपेश पछाइज्यू, गौतम बुद्ध सन्देशका सम्पादक श्री रविन्द्र गुप्ताज्यू, भैरवा अनलाइन सेवा बुटोल बुद्ध टेलिभिजनका सम्पूर्ण पदाधिकारीहरू विशेष धन्यवाद दिँदै स्वर्गीय कमलापति गणपन्त प्रतिष्ठानका अध्यक्ष श्री कलाधर पन्तज्यू, जनउत्थान शाखा आदरणीय अध्यक्ष श्री ज्ञानु पौडेलज्यू, अधिवक्ता प्रख्यात बन्दालीज्यू, संविधान सभा सदस्य श्री इस्त्याक अमर खानज्यू, दिपज्योति सचेतना महिला समूह अध्यक्ष श्री शान्ति अधिकारीज्यू, राजनीतिक दलका बुद्धिजीवीहरू भित्तेपात्र 2078 को छपाईमा सहयोग गर्नुहुने विज्ञापनदाताज्यूहरू, यहाँहरू सम्पूर्णलाई तन मन धन भौतिक नैतिक तथा आर्थिक प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने उच्च सम्मान गर्दै र भित्तेदेखि नमन गर्दै आगामी दिनमा समेत यस्तै सहयोगको अपेक्षा गर्दै आगामी लक्ष्य उद्देश्य र योजनामा सहयोग पुर्याइदिनुहुन हार्दिक अपील गर्दै आउँदै गरेको 2078 सालको बडा दशैं, तिहार, छठ पर्वको अवसरमा सम्पूर्ण देश विदेशमा सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनी सङ्घ संस्थाका सबैमा खुसी छाओस्, सबैमा मेलमिलाप छाओस्, कोभिड-19 तथा कोरोना भाइरसको महामारीबाट हामी सबैलाई डरतनास मुक्त गराओस् भन्दै आगामी वर्षमा पनि सहयोगको अपेक्षा गर्दै यो सम्मानित सभामा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। मेरो आज छोराको जन्मदिन, पपुलर भट्टराईको जन्मदिन भएकोले छोराको जन्मदिनको उत्सवमा मैले सबैलाई केही खुवाउन सकिन हामीले एउटा भवन बनाउन लागेका छौँ। भवनको लागि छोराको नामबाट 5100 रुपियाँ प्रदान गर्दै आज यो सम्पूर्णलाई धन्यवाद दिँदै म बिराउन चाहन्छु। हस्त नमस्ते। अब हामी यस संस्थाका हरेक क्रियाकलापहरूलाई जनमानसमा स्वच्छ र स्फूर्त रूपमा पुर्याउनु भएकोमा उहाँलाई यस संस्थाले उच्च कदर गर्दै सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्र ग्रहण गरिदिनुका लागि भैरवा टेलिभिजनका म्यानेजर डाइरेक्टर श्री दिपेश पछाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र भित्तेपात्र आम्दानीबाट 62,500 रुपियाँ, सदस्य नवीकरण शुल्क 10,500 रुपियाँ, अपाङ्ग सहयोगको लागि उठाएको रकम 5,555 रुपियाँ, पूजामा उठेको रकम 25,830 रुपियाँ, ह्रासकट्टी 3,878 रुपियाँ, तिर्नुपर्ने लेखा परीक्षणको शुल्क 5,000 रुपियाँ, जम्मा 22,728 रुपियाँ। 2,27,288 रुपियाँ 82 पैसा। खर्च व्यय विवरण गत लेखा परीक्षणको 5,000 रुपियाँ, सम्पत्ति लेखा परीक्षणको खर्च 5,000 रुपियाँ, सम्पत्ति सामान खरिदको 8,140 रुपियाँ। म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। अतिथि महोदयहरू, कार्यक्रम ढिलो सञ्चालन नगरेको म क्षमा चाहन्छु। सबैलाई एकदमै हतार भएको छ। आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि दुर्गा सामुदायिक प्रहरी सेवा केन्द्र वडा नम्बर 3, 5 र 6 का अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब आज 78 साल बडा दशैंको पहिलो दिन घटस्थापना र यसपछि लगातार हुने दीपावली, नेपाल सम्वत छठ पर्वमा सम्पूर्ण दिदीबहिनीहरू, आमाहरूमा शुभकामनाको मन्तव्य व्यक्त गर्न चाहन्छु। यस संस्था आफैमा पनि यो संस्थाको बोर्डले पनि आफै सक्षम छ भन्ने कुरा जनाउँछ। मैले पहिले पनि भनेको थिएँ, सक्षम, सहारा, बहुद्देश्य।
सक्षम सबै सक्षम हुने, त्यसपछि सहारा दिने, यसको विभिन्न उद्देश्य लिएर जन्मेको यो महिला समूह, यो किशोरपुरमा स्थापित यो समूह जहिले पनि फलोस् फुलोस्। यसले नयाँ नयाँ प्रगतिहरू, तपाईँहरूको आय स्रोतका न्याय योजनाहरू लागू गर्न सकोस्। हाम्रो कुशल नेतृत्व शान्ता कणेलजीले गर्दै हुनुहुन्छ। उहाँको 3 वर्षको कार्यकाल अझ सफलतापूर्वक अझ बढी सफल हुँदै जाओस् भन्ने कामना गर्न चाहन्छु। उहाँको नेतृत्वमा तपाईँहरू पछाडि हुनुहुन्छ। उहाँले निश्चय नै तपाईँहरूको आय आर्जन गर्ने, उन्नति गर्ने कार्यहरूमा हातेमालो गर्नु नै हुनेछ तपाईँहरूले। र हामी बिचमा हाम्रा यस प्रदेशका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरू यहाँ त दुईजना महिला मन्त्रीज्यू हुनुहुन्छ। त्यसै गरी यस वडाकै यस टोलकै हुनुहुन्छ लुम्बिनी प्रदेशका सांसद निर्मला मुठभरी भट्टराईज्यू पनि हुनुहुन्छ, तपाईँहरूको साथमा हुनुहुन्छ। र तपाईँहरूको यसै बेला तपाईँहरूले आफ्ना आयाम चाहिने नयाँ प्रगतितिर बढी सक्षम हुनुहुनेछ भन्ने आशा राख्दै र मैले लामो भन्न चाहिनँ तपाईँहरूलाई। तपाईँहरू मातृशक्ति यसरी एकैजुट हुनुभयो भने सबै कुरा सम्पन्न हुन्छ। के कुरा कम हुन्छ र? तपाईँहरूले घर पनि सफार्ने तपाईँहरूको हातमा छ, देश सफार्ने तपाईँहरूको हातमा छ। तपाईँहरू लागिरह पर्नुभयो भने सम्पूर्ण चिज हुनेछ भन्ने आशा राख्दै तपाईँहरूमा पुनः यो बडा दसैँ, नेपाल सम्बत, दीपावली, छठ पर्वको पुनः शुभकामना दिँदै मेरो सानो वक्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। सिद्धार्थनगर होटल एसोसिएसनका अध्यक्ष समाजसेवी श्री चन्द्रप्रकाश श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ उहाँले जुन विगतका दिनहरूमा काम गर्नुभएको थियो त्यो अति नै सान्दर्भिक छ, राम्रो छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। र भर्खरै आज घटस्थापना, आज शुभ दिनको दिनमा आज हाम्रो यो तेस्रो वार्षिक सभा भइरहेको छ। यसको लागि म सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई, अध्यक्ष लगायत म शुभकामना दिन चाहन्छु। र यो आउँदो बडा दसैँ अब हाम्रो नजिकमा आइसकेको छ र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनीहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई, विशिष्ट अतिथिहरूलाई र विशेष गरेर प्रमुख अतिथिजीलाई म शुभकामना दिन चाहन्छु। र नेपाल तथा विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यहाँ कुरा आएको छ, भर्खरै अध्यक्षज्यू बहिनी शान्ता कणेलज्यूले यो जग्गाको विषयमा कुरा गर्नुभयो। हामीले त्यहाँ 20 लाख खर्च गरेर केही कोठाहरू बनाउँदैछौँ। त्यसको लागि पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। जग्गा मैले यहाँहरूलाई भन्नै पर्छ, यो जति पनि यहाँ प्लटिङ भएको जग्गा हो त्यो मेरै जग्गा थियो। त्यो जग्गा पहिला के थियो भन्दाखेरि यो खडेरी जग्गा थियो, यसको लाभ पूर्जा थिएन। र अहिले पनि यस क्षेत्रमा मसँग केही टुक्राहरू बचेको छ। त्यही टुक्राहरू बचेकोलाई मैले यो सक्षम सहारा बहुउद्देश्य महिला समूहलाई त्यहाँ तपाईँहरूले घर बनाउनु प्रोसेस जारी राख्नुहोस्। अब यो घडेरीबाट यसलाई चाहिँ नि लाभ पूर्जामा परिणत गर्नुपर्छ भनेर मैले उहाँहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ नि बनाउनलाई चाहिँ मैले दिएको छु। अब उहाँहरूले साथ बनाउँदै पनि हुनुहुन्छ र चाँडोभन्दा चाँडो यो बनोस्। र मैले यसलाई माथिबाट के गर्नुपर्ने, के कागज तयार गर्नुपर्ने हो त्यो भोलिको दिनमा चाहिँ नि यहाँहरूले चाहिँ आफ्नो हातमा पाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरो मैले अर्को पनि के जानकारी गराउन चाहन्छु भने यो यस्तो बेलामा अहिले जहाँ हामी प्रोग्राम गरिरहेको छौँ, वास्तवमा यो जुन मन्दिर छ त्यसलाई मैले चाहिँ 7.5 कट्ठा छुट्याएर मात्र यो 5 बिघा 5.5 बिघाको प्लटमा मैले प्लटिङ गरेको थिएँ। तपाईँहरूको समक्ष अहिले अगाडि नै छ। र यो जुन अहिले बिल्डिङमा हामीले चाहिँ नि कार्यक्रम सञ्चालन गरिरहेका छौँ, विभिन्न कार्यक्रम यहाँ यो सामुदायिक केन्द्रले पनि सञ्चालन गरेको हामीले पाएका छौँ। यसमा पनि मैले करिब चाहिँ 3 लाख चाहिँ रुपियाँ मैले यसमा खर्च गरेर यो बिल्डिङ चाहिँ मैले सुरुवात गरेको छु। यो जानकारी मात्रै हो, मैले यहाँहरूलाई सुनाउन खोजेको होइन। कमसेकम यहाँहरूले पनि थाहा पाउनुहोस् होइन यो दुर्गा पूर्णिमा के कस्तो भइरहेको छ भनेर। र
उहाँ पनि एकजना हुनुहुन्छ मसँग जग्गा किन्ने मध्येमा र अन्तमा चाहिँ नि मैले यो भर्खरै चाहिँ नि हाम्रो चाहिँ बडा दसैँ आउन लागेकोमा सम्पूर्णलाई पुनः म चाहिँ मङ्गलमय शुभकामना दिँदै आफ्नो 2 शब्द यही टक्राउँछु। र अर्को कुरो के छ भन्दाखेरि म एउटा होटल व्यवसायी हो। आज मेरो होटलमा चाहिँ नि म अहिले यहाँ समक्षमा अहिले उपस्थित हुँदैन, किनभने मेरो उद्घाटन आज छ। त्यहाँ मान्छेहरू धेरै आउँदै जाने चाहिँ अब भनौँ न आइरहेको छन्। मैले उहाँहरूलाई स्वागत गर्नुपर्छ। मैले विशेष गरेर मान्य मन्त्रीज्यूलाई अनुरोध गर्छु, मेरो उपस्थिति अब रहँदैन, त्यसको लागि म चाहिँ यहाँसँग म क्षमा चाहन्छु। यति भन्दै आफ्नो 2 शब्द यही राखेँ। धन्यवाद। सक्षम सहारा बहुउद्देश्य महिला समूहका सदस्य दिदीबहिनीका छोराछोरीहरू एसईई र +2 मा उच्च अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम रहेको हुनाले म अब एसईई र +2 मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि निम्ताउन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनुका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्रम रोजगार तथा यातायात मन्त्री श्री माननीय पुमती धेगा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। जोरदार तालीले यहाँलाई सम्मान गरौँ। संस्थाको तर्फबाट यो सानो उपहारलाई सहर्ष रूपमा स्वीकार गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै विद्यार्थी भाइ बहिनीहरूको उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अस्मिता सुवेदी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य उत्तर प्रगतिको कामना। दीक्षा शर्मा, रितिका श्रीवास्तव, एन्जल केसी, आदरणीय सदस्य महानुभावहरू आफ्ना अमूल्य शुभकामना मन्तव्य राखिदिनुका लागि नमुना एकीकृत परिषद तथा जनउत्थान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री ज्ञानु पौडेलज्यूलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र मलाई धेरै खुसी पनि लागेको छ, किनभने सक्षम सहारा बहुउद्देश्य महिला समूहले जुन खालको यहाँ भएका कार्यक्रमहरू र योजना पेश गर्नुभयो र त्यो योजनामा पनि एकदमै सम्बन्धित मन्त्रीज्यूहरू, किनभने अब भौतिक पूर्वाधार विकास मन्त्रीज्यू नै हुनुहुन्छ। यो मैले एउटा फोरम पनि लाग्यो, किनभने उहाँहरूले अहिले हामी जति पनि देख्छौँ विकासको बाटो घाटो पुल त निर्माण भएको हुन्छ, तर जबसम्म महिला नेतृत्व मानिस बनाउने काम क्षमता हामीले बनाउन सक्दैनौँ तबसम्म देशको विकास हुँदैन। त्यस कारणले लगानी पनि यस्तो खालको सामाजिक संस्थाहरू जो चाहिँ भौतिक संरचना उहाँहरूको भवन बन्दैछ, यो संस्था भनेको एकदमै सामाजिक थलो। हेऱ्यौँ भने हामीले कहिलेकाहीँ के हुन्छ भने सम्पूर्ण मान्छेहरू आएर एउटा संवाद गर्ने होइन सुझाव दिने थलोको पनि धेरै कमी छ। यो सक्षम बहुउद्देश्य सहारा बहुउद्देश्यले बेला बेलामा धेरै कार्यक्रम राखेर यहाँ धेरै नेतृत्व लिनेलाई बोलाउनु उहाँहरूको हामीले सुन्छौँ होइन। एउटा खालको यो फोरम बन्नेको छ, त्यस कारणले सामुदायिक भवनमा लगानी गर्नु, संस्थामा लगानी गर्नु भनेको यो सम्पत्ति हो समुदायको। त्यस कारणले मलाई लाग्छ उहाँले दिएको योजनामा पक्कै म पनि अनुरोध गर्न चाहन्छु, किनभने जति पनि हाम्रो भौतिक पूर्वाधारका काम भएको छ, एउटा सानो अनुरोध चाहिँ हामी एउटा सेवाग्राहीको रूपमा जुनसुकै कार्यालयमा जाँदा पनि शौचालय जाने बेलामा महिला शौचालय खै त भनेर हामी खोज्छौँ, कति कठिन हुन्छ होइन। वास्तवमा महिलाको आवश्यकता फरक भएको हुनाले कम्तीमा सेवा लिन जाँदाखेरि पनि एउटा भौतिक संरचनाको हिसाबले जति पनि संरचना बन्छ, लैङ्गिक मैत्री, त्यसपछि अपाङ्गता मैत्री, कम्तीमा शौचालय पनि महिला पुरुषको भयो भने म यो पनि हजुरले सर्कुलेट गरिदियो भने सायद धेरै महिलाहरूलाई चाहिँ सहज हुनेछ भनेर यो मौका पनि मिल्यो। किनभने अब यहाँ महेन्द्र यादवज्यू पनि हुनुहुन्छ, हामी पहिला शान्ति समितिमा पनि होइन संयोजकको रूपमा म पनि काम गर्ने, उहाँहरू हामी सहकर्मी भएर धेरै काम गर्ने मौका पनि पाएका थियौँ। र त्यस्तै गरी कृषिबाट आउनु भएको छ, उहाँहरूले यति राम्रो च्याउ खेती क्षमता अभिवृद्धि तालिमहरू, किनभने कुनै पनि महिला सशक्तिकरणको सूचक हेऱ्यौँ भने सबभन्दा पहिला त महिलाहरू सङ्गठित हुने, सुशिक्षित हुने, उहाँहरूलाई उत्प्रेरणा जोगाउने, क्षमता अभिवृद्धि गर्दै यस्तो खालको नेतृत्वमा अगाडि आउनु भएको छ। यसमा हजुरहरूको पनि साथ, हाम्रो पनि साथ
हुन आवश्यक छ। हामी जहिले पनि साथ दिन तयार छौँ। म एउटा सामाजिक संस्थामा सामाजिक अभियन्ताको रूपमा भए पनि र साथसाथै एउटा जनउत्थान सहकारी बचत तथा ऋण सहकारीमा पनि धेरै यहाँ दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। अहिले त्यो संस्थामा पनि म अध्यक्ष छु। अहिले हामी 28,000 सेयर सदस्य भइसकेका छौँ, जबकि 17,000 त महिला मात्र छौँ होइन। केही सूचनाहरू दिँदा पनि एक खालका यस्ता नेतृत्व लिने साथीहरू अगाडि आउनु भएको छ। हामीले साथ दिनुपर्छ भन्दै अब हजुरहरूको कार्यकाल यस लुम्बिनी प्रदेशमा एकदमै सफलता होइन मिलोस् र खास गरेर योजनाहरूमा पनि एउटा महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता त्यो दृष्टिकोणले हजुरहरूले बजेट विनियोजन र प्रदेशमा बन्ने योजनालाई पनि पैरवी गरिदिनु भयो भने हामी सबैको हितको लागि काम हुन्छ भन्दै शुभकामना। अब मैले धेरै लामो गरिनँ, यहाँ धेरै वक्ताहरू हुनुहुन्छ र उहाँहरूले ल्याउनु भएको कार्यक्रमहरू जति पनि छ एकदमै जसलाई आवश्यकता छ हामीले सुन्यौँ होइन। अब दिँदा पनि एकदमै विपन्न वर्गलाई त्यसपछि नभएर अब धेरै महिलाहरूलाई सुत्केरी महिलाहरूलाई लगायत नेतृत्व विकास धेरै एकदमै सक्षम सारा बहुद्देश्य जुन महिला समूहले धेरै काम गरेको छ। अब यो भवन निर्माण गर्दैछ, मेरो एकदम अग्रिम शुभकामना छ र यसको कोष वृद्धिको लागि पनि होइन म व्यक्तिगत संस्थागत जुन ठाउँमा छु मैले एकदमै कोसिस गर्नेछु। किनभने जुन संस्था एउटा भनौँ न आफ्नै भवन बनाएर अगाडि जान्छ त्यो भनेको यो समाजको सम्पत्ति हो, सबैले यसलाई होइन सहयोग गर्नुपर्छ भन्दै जुन बोलाएर एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै शुभकामना सहित आफ्नो भनाइ म यही अन्त्य गर्छु। हस्, धन्यवाद। किशोरपुर गाउँ समाजका अध्यक्ष श्री पूरण सिंह राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सक्षम सहारा बहुद्देश्य महिला समूह यो एउटा अत्यन्तै क्रियाशील संस्था हो। यो संस्थामा आबद्ध लगनशील समर्पित र बौद्धिक महिलाहरूको निरन्तर प्रयासले आज यो संस्था नगरमा नमुनाको रूपमा स्थापित भइसकेको छ। यो संस्थाले वृद्धहरूलाई सम्मान गर्ने, महिला नेतृत्व विकासका लागि तालिम प्रदान गर्ने, महिलाहरूलाई आय आर्जन गरी आत्मनिर्भर बनाउने र चुला चौकामा सीमित रहेका महिलाहरूलाई समयमा नै स्थापित गराउने जस्ता अति महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि यो संस्थाले अझै बढी अनुकरणीय कार्यहरू गर्दै जानेछ भन्दै आजको यो तेस्रो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै र आउने हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठको पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अध्यक्षको हैसियत र किशोरपुर गाउँ समाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना बाणीलाई विराम दिन्छु। धन्यवाद। यस संस्थाका सदस्य दिदीबहिनीहरूका छोराछोरी मध्ये कक्षा 1 देखि 5 कक्षासम्म अध्ययन गर्ने जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति स्वरूप शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ। हामीले यो कार्यक्रम हरेक वर्ष गर्दै आएका छौँ। हरेक वर्ष 2 देखि 3 जना भाइ बहिनीहरूलाई हामीले यो शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम गर्दै आएका छौँ। विगत 3 वर्षदेखि यो कार्यक्रम निरन्तर चलिरहेको छ। कसैको नाम आउला कसैको नआउला, आएन भने मेरो आएन भनेर अहिले कोही पनि हतोत्साहित नहुनुहोला। आगामी दिनमा संस्थाले पक्कै पनि यसको मूल्याङ्कन गर्ने नै छ। अहिलेको लागि यस तेस्रो वार्षिक साधारण सभामा 3 जना विद्यार्थीहरू पढ्न सफल भएका छन्। ती कक्षा 1 देखि 5 कक्षासम्म अध्ययन गर्ने जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति स्वरूप शैक्षिक सामग्री वितरण गरिदिनुका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथिद्वय मनोनीत प्रदेश सभा सदस्य माननीय निर्मला भट्टराईज्यू तथा नमुना एकीकृत परिषद तथा जनउत्थान बचत
जनउत्थान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री ज्ञानु पौडेलज्यूलाई म यो छात्रवृत्ति स्वरूप शैक्षिक सामग्री हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुनो चंपा सुनो तारा, कोई जीता कोई हारा, सच के गले में पड़ी माला, झूठा के मुहा हुआ काला। भाई बहनी को प्रतिज्ञा को विकास सामाजिक कृति स्थापना कालदेखि नै यो सक्षम सारा महिला समूहले संघर्षमै जन्म्यो, संघर्षमै हुर्क्यो र यस नगरका भाइ बहनीको प्रतिभाको विकास सामाजिक कृति हटाउनमा यसले सधैँ लड्यो। त्यसकारण मैले भनेको छु असामाजिक तत्त्व समाजका किराहरूको आज मुख कालो भएको छ भने सामाजिक काम गर्ने व्यक्तित्व सक्षम सारा महिलाको मुख उज्यालो भएको छ र प्रदेश सभाका माननीय मन्त्रीजीहरूको गलामा परेको माला। त्यही भएर मैले आज सुरुवातमै भनेको सुनो सुनो चम्पा सुनो तारा, कोही जीता कोही हारा, सच के गले में पड़े माला, झूठा के मुहा हुआ काला। आज कालोबाजारी गर्ने कालाचुक गर्ने मान्छेको कालो भएको छ भने सत्य काम गर्ने संघर्ष गर्ने सामाजिक अभियन्ताहरूको मुख उज्यालो भएको छ। यसबाट सुरुवात गर्न चाहन्छु र मैले भन्ने गर्दछु आज सिङ्गो प्रदेश सभाका सदस्यहरू उपस्थित हुनुहुन्छ। मैले भन्ने गर्दछु कि कुनै पनि सङ्घ संस्थाको लडाइँमा युद्धमा एउटा हिटलरको कहानी मैले भन्ने गर्दछु। 100वटा कुकुरको नेतृत्व गर्ने बाघ हुन्छ भने युद्धमा त्यो कुकुर पनि बाघको तरह लड्ने गर्दछ र युद्ध जित्ने गर्दछ। त्यस्तै गरी सक्षम सारा महिला समूहको नेतृत्व गर्ने एकजना नेतृत्व लाजिमा देवकोटा शान्त खडेज्यूले सयौं महिलाहरूलाई गोठबन्द गर्दै स्नेहले सम्हालेर ममताले सिचेर यहाँको भाइ बहिनीको प्रतिभाको विकास सामाजिक कुरीति हटाउँदै लिडिङ गर्नुभएको थियो। त्यसैले मैले भन्ने गर्दछु यो अकल यो बुद्धि यो त्याग तपस्या म यहीँबाट सिकेर जाँदैछु र 100वटा बाघको नेतृत्व गरेर एउटा कुकुर हुन्छ भने बाघ पनि युद्धमा कुकुर जस्तै मर्ने गर्दछ। त्यसकारण हामी लिडर सही हुनु पर्यो, नेतृत्व गर्ने नेतृत्व सही हुनु पर्यो। सबभन्दा पहिला लुम्बिनी प्रदेश राज्य भाषाको अध्यक्ष म हो भने मैले आफ्नो ब्ल्याक बेल्ट व्हाइट बेल्ट वाइन बेल्ट ख्याललाई मुख्य बमलाई सबभन्दा पहिला म स्वच्छ हुनु पर्यो, म सभ्य हुनु पर्यो, म सबल हुनु पर्यो। अनि मात्र मैले खेलाडीको उत्कृष्ट ब्ल्याक बेल्ट ओरेन्ज बेल्टहरूको मैले के गर्नु पर्यो भने उत्कृष्ट नतिजा अपेक्षा गर्नु पर्यो। त्यसकारण मैले आज धेरै कुरा भन्नुभन्दा पनि धेरै कुरा सुन्न धेरै कुरा बुझ्दै महिलाहरूको सम्मान गरौँ, आदर्श पुरुष बनाऊ भनेर यी महिलाहरूको ताकत महिलाहरूको सीख जिस देश का बचपन भूखी है उस देश का जवानी क्या करेगा, जिस देश का महिला भूखा है उस देश का सरकार क्या करेगा भनेर लक्ष्मी भन्ने विद्वानले भन्नुभएको छ। त्यो पनि आज तपाईँलाई गर्न चाहन्छु। यो सक्षम सारा महिलाले यस नगरमा मात्र नभएर यो जिल्लाको पानबारी झिटियादेखि कालीदहसम्म सिद्धबाबु थानदेखि सुमणीसम्म यो मानचित्रमा सक्षम सारा महिला समूहले फलाम खानीमा कोइला हुन्छ, कोइला खानीमा सुन हुन्छ, सुन खानीमा हिरा हुन्छ, हिरा खानीमा हिरा भन्दा त सौभाग्य वस्तु कोहिनूर हुन्छ। आज यो सक्षम सारा महिला कोहिनूर भएर प्रदेश सभाले आज उपस्थित भएको छ र तपाईँहरूले धेरै कुरो तपाईँहरू हामीलाई भन्नुभन्दा पनि तपाईँहरूको धेरै कुरो सुन्नुभन्दा पनि सुनाउन भन्दा पनि तपाईँहरू धेरै कुरो सिक्न बुझ्न तपाईँहरूको ताकत दिन तपाईँहरूसित हिम्मत दिनलाई हामी आएका छौँ। तपाईँहरूले धेरै कुरो हामी बताइरहनु भएको छ, धेरै कुरा सुनाइरहनु भएको छ। यति एउटा सक्षम सारा महिला समूहले जुन हाम्रो शान्ता बहिनीले स्नेहले सम्हालेर ममताले सिकेर जुन प्रतिवेदन पेश गर्नुभएको छ त्यो कहीँ कता कुनै पनि अक्षर कुनै पनि कमा कुनै पनि स्पष्ट रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। कहीँ कमी कमजोरी फेला पारेका छैनौँ। यो कुरोलाई बुझेर यसलाई लिएर मैले आफ्नो खेल क्षेत्रमा आफ्नो मार्सलआर्टमा पनि तपाईँहरूको अनुकरण र प्रशासनिक र अविस्मरणीय कुरो गरेर हामी यस देशबाट भारत खण्ड जम्मूदेखि जुन 13 जनसङ्ख्या भएको राष्ट्रमा
नेपालको तर्फबाट नेपालको राष्ट्रिय झन्डा बोकेर हामी खेल खेल्न जाँदाखेरि यही सक्षम सारा महिला समूहले बोर्डरमा गएर हामीलाई शुभकामना दिएको थियो, हामीलाई विदाई गरेको थियो र हामीले त्यहाँ गएर यही ताकत र यही स्टेले भारत खण्डे जम्मू दिपेको कलकत्ता पुगेर तपाईँहरूको ताकतले तपाईँको स्नेहले 44 करोडले हामी सफल भएका थियौँ र नेपालले त्यति बेला हामीलाई भारतीयहरूले भनेका थिए कि नेपाल क्या लड़ेगा, हम लोग से हम लोग 35 प्रांत छट के आए हुए हैं, नेपाल का देश भी छोटा है, नेपाल का कल भी छोटा है, इसलिए नेपाल क्या लड़ेगा भने तर त्यति बेला यही शान्ता कलबनी यही लाजिमा देवकोटा यही सक्षम सारा महिला समूहको ताकतबाट मैले बोलेको थिएँ नेपाल लड़ेगा भारत से, नेपाल का देश छोटा है, नेपाल का टोपी छोटा है, नेपाली लोग छोटे छोटे हैं, लेकिन नेपाल का बहादुरी, नेपाल का हिम्मत कभी छोटा नहीं है, हमारा देश लड़ेगा और पैर के आगे भारत को हराएगा जीतेगा भनेको थिए मेरा प्यारा क्रान्तिकारी खेलाडीहरूले सन्तु डी चौधरी र रुपैयाँ फुलले औसी गिर्की खान्दा सारा भारतलाई हराएको थियो र नेपालको झन्डा यही सक्षम सारा महिला समूहको ताकतले फर्काएर 13 जनसङ्ख्यालाई हराएर नेपाललाई प्रथम बनाएर फर्केको थियो। त्यो हाम्रा सामाजिक मन्त्री सुदर्शन बराल र यहाँका मेयर साहब हरि अधिकारी र तिलोत्तमाको मेयर साहब ज्यूले हामीलाई स्वागत गर्नुभएको थियो भने नेपालका आइजी कुबेर सिंह घराले स्वागत गर्नुभएको थियो। त्यो ताकतको स्नेह पनि यो महिलाहरूको सम्मान गरेको हुँदा ती खेलाडीहरूले एउटा आदर्शवान ताकत दिएर साउथ एसियामा नेपाललाई प्रथम बनाएर फर्केको छ। यसको सामाजिक मन्त्री तत्कालीन सामाजिक मन्त्री सुदर्शन बरालज्यूले सम्मान र स्वागत गर्नुभएको थियो र आज यस मञ्चमा प्रदेशका सहस्राम यादवज्यू केन्द्रबिन्दु मान्य मन्त्रीज्यूहरू तपाईँहरू समक्ष यो अवगत गराउनु पर्ने भावनाबाट अवगत गराए र यो सक्षम सारा महिला समूहले यो तेस्रो सारा सभा भव्य र सभ्य रूपमा यहाँका प्रत्येक झोपडपट्टिदेखि लिएर महासभाको यहाँ किसान मजदुर खेलाडी सबैको सबैले विकास गर्दै आफ्नो उद्देश्य प्राप्तिको लागि अघि बढोस् र यो विजयदशमी व्यवस्थापनको दिन सुख समृद्धि सुस्वास्थ्य आजका केन्द्रबिन्दु मान्य मन्त्रीज्यूहरूलाई हार्दिक मङ्गल शुभकामना टकाउँदै आजका महाकेन्द्रबिन्दु जुन महिलाहरू आज यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई धेरै कुरोले सुन्न भन्दा पनि तपाईँहरूसित ताकत दिन तपाईँहरूको आशीर्वाद दिन तपाईँहरूको शुभकामना लिन म आएको हुँ र तपाईँहरूको ताकत तपाईँहरूको शुभकामना तपाईँहरूको स्नेह लिएर नेपालमा फेरि नेपाललाई प्रथम बनाउने ताकत र स्नेह लिएर म जाँदैछु र तपाईँहरूलाई विजयदशमी र शुभ दिवालीको हार्दिक मङ्गलमय शुभकामना टकाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद, जय नेपाल। मन्तव्य राख्नका लागि जसपा प्रदेश उपाध्यक्ष तथा राष्ट्रिय महिला आयोगका सदस्य धनश्री चौधरी गुरुज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। जुन उद्देश्यले यो सक्षम सहारा बहुउद्देश्य भनेको सक्षम बनाउँदै यसको कुनै एउटा मात्रै उद्देश्य नभएर आवश्यकता अनुसारको पनि होला र बहुउद्देश्य जुन भिजनहरू लिएर अगाडि बढेको छ र हामी एउटा मैले के भन्न चाहन्छु जुन किसिमको हाम्रो यो उहाँ चाहिँ एउटा सरकारीको जिम्मेवारी र घरको जिम्मेवारी र एउटा चाहिँ यस्तो जुन आफ्नो चाहिँ एउटा संस्था खोलेर यत्रो अघि पनि हाम्रो चाहिँ दाइले भनिसक्नु भयो यस्तो साहसिलो महिला चाहिँ हाम्रो देशको लागि खाँचो छ र हामी सबै चाहिँ साहसी नै छौँ र उहाँको एउटा चाहिँ अघि हामी प्रस्तुति सुन्यो नन स्टप कहिले हिचकिचाइन किनभने आत्मादेखि गर्नुभएको छ र कुनै यताउता 1 रुपैयाँ नभएपछि मान्छेले हिचकिचाउने जहाँ चाहिँ 1 रुपैयाँ तलमाथि मिलाउन पर्छ त्यहाँ चाहिँ अवश्य नै हिचकिचाहट हुन्छ भन्ने पनि त्यसले प्रश्न पार्छ। त्यो कारणले यो समूहलाई यो सक्षम सहारालाई सम्पूर्ण टिमलाई हाम्रो यसैमा हाम्रो रविनाजी हुनुहुन्छ अथक प्रयास गर्नुभएको छ हाम्रो मन्त्रीज्यूहरूले ल्याउनलाई यसको लागि पनि रविना लगायत दुर्गा र मैले नाम नजानेको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र मैले धेरै भन्दिनँ। अनि चाहिँ के भन्न चाहन्छु यस भवन बन्दैछ भवन बनिसकेपछि मेरो आफ्नो पनि इलेक्ट्रोनिक्सको पसल छ थुप्रै सामानहरू छ मैले अहिले यही गर्छु भन्ने हैन तर त्यसबाट पनि के चाहिन्छ चिसो खाने चिसो गर्मीलाई अथवा जाडोलाई मैले पनि त्यसबाट केही सहयोग भवन निर्माण भइसकेपछि म गर्छु भन्ने चाहिँ पटकता जनाउँदै मैले एउटा के भन्न चाहन्छु हम महिलाएं किसी से कम नहीं
हमें आगे बढ़ने से रोके किसी के भुजाओं में दम नहीं। धन्यवाद। मन्तव्य राखिदिनुका लागि आदरणीय दाजु महेन्द्र यादवजीलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। यो सक्षम सहारा महिला बहुद्देशीय महिला समूह माइक पनि कति यत्रो कम समयमा एउटा महिलाहरूलाई एउटा चुला चौकामा जुन सीमित थिए हाम्रा महिलाहरू उहाँहरूलाई एउटा ऊर्जावान र आफ्नो अथक प्रयासबाट हाम्रो यस संस्थाका अध्यक्ष शान्ता बहिनी उहाँ एकदम मैले हेर्दाखेरि एउटा ऊर्जावान महिला र उहाँले जुन यो महिलाहरूलाई एउटा चुला चौकामा होइन हाम्रो पनि अधिकार हो, हामीले पनि कमसेकम सक्रिय हुनुपर्छ, त्यो हिसाबले एकदम जति धन्यवाद दिँदा पनि उहाँलाई कमै पर्छ होला। र अर्को कुरा तपाईहरूको भवनको जुन काम चलिरहेको छ त्यसमा पनि अब मैले यति उति होइन भन्दाखेरि फेरि त्योभन्दा बढी गर्न सकिन्न, त्यसले गर्दाखेरि मैले सक्दो के गर्न सकिन्छ त्यो गरिन्छ। र बाँकी कुरा हाम्रा 3 जना मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि मन्त्रालयमा जस्तै हाम्रो अब सर्वरोजगारमा पनि तमाम ट्रेनिङका कुराहरू छन्। जस्तै कृषिमा हाम्रा अब कृषि च्याउ खेतीदेखि लिएर तमाम चिज छ होइन। त्यो चिज मेरो चाहना के छ भने कमसेकम यो सक्षम सहारा बहुद्देशीय महिला समूहले कमसेकम घरमा बस्ने महिलाले पनि कमसेकम केही न केही आफ्नो जस्तै अरूको अगाडि हात थाप्न नपरोस्। तपाईहरुले जुन चालेको कदम छ भोलिको दिनमा तपाईहरु सक्षम हुनुहोस्, किनभने त्यो मलाई जहाँसम्म लाग्छ त्यो ट्रेनिङबाट या त्यो च्याउ खेती गर्दाखेरि अरूको अगाडि हात थाप्न पर्दैन। आफै कमसेकम आफूले मनमा लागेको कुरा मैले यो लगाउन छ यो खाना छ भने त्यसको लागि पनि कसैको अगाडि हात थाप्न नपरोस्। त्यो हिसाबको तपाईहरु यो सहकारीबाट हैन त्यो हिसाबको एउटा ट्रेनिङ र त्यस्ता कृषिका उत्पादनहरू तपाईहरु ल्याउनुस् हैन। त्यसलाई चाहिँ बढी भन्दा बढी चाहिँ अनि यो तपाईहरुको सदस्यता बढोस्। यो मात्र 6 नम्बर वार्ड मात्र हैन, तपाईहरुको एक वार्डबाट दोस्रो वार्ड तेस्रो वार्ड नगरपालिका गर्नुस्, त्यो क्षेत्र गर्नुस्, यस्तो गर्नुस् कि पुरा जिल्लाभरि नै सक्षम सहाराको नाम होस्। जता पनि सुन्दा सक्षम सहारा भनेर त्यो ऊर्जा मैले शान्ता बहिनीमा हेर्छु हैन। रह्यो कुरा अब धेरै कुरा नगर्दा हाम्रो मन्त्रीज्यूहरूलाई पनि हतार छ, अरू पनि कार्यक्रम छ। अब सर्वप्रथम त अहिले हाम्रो विजयादशमी दीपावली छठ पर्वको शुभकामना सहित तपाईहरुको उत्तर प्रगति उज्जवल भविष्यको कामना गर्दै र यो सक्षम सहारा महिला समूहको तेस्रो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो 2 शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार। राखिदिनुको लागि मनोनित प्रदेश सभा सदस्य माननीय निर्मला भट्टराईज्यूलाई म हात र यस आज घटस्थापना पनि सुरु भएको छ र बडा दशैंको उपलक्ष्यमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस आज सक्षम सहारा बहुद्देशीय महिला समूहका हाम्रा दिदीबहिनीहरू जस्तो नाम छ त्यस्तै काम गरेर अगाडि बढिराख्नु भएको रहेछ। मलाई त त्यति थाहा थिएन, तर धेरै नै खुसी लाग्यो उहाँहरूको यो काम कर्तव्य देखेर। घरको चुलो चौको सकाएर सहारा बहुद्देश्यलाई अगाडि बढाएर आज साधारण सभाको 3 वर्ष साधारण सभा चलिरहेको रहेछ र यसमा मैले फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी केही कार्यक्रमहरू महिलाहरूको
पनि भर्खर नवनिर्वाचित भएकी छु र अब यस कार्यक्रमबाट थोरै मन्तव्य दिए बोल्न मेरा मन्त्रीजीहरू हुनुहुन्छ। उहाँहरूको समय पनि छैन र मेरो पनि उठ्न जाने कार्यक्रम छ। त्यसैले फेरि पनि बडा दशैँको शुभकामना दिँदै र मेरा मन्त्रीज्यूहरूलाई पनि शुभकामना दिँदै आज म यस मञ्चबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद। बुहारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ हाम्रो संस्थाले पहिलोपटक गर्न लागेको छ। यसमा पनि हामीले 3 जना बुहारीहरू छनौट गरेका छौँ। सक्षम सहारा बहुउद्देश्य महिला समूहको नजरमा हामीले देखेका 3 जना बुहारीहरूलाई यस वर्ष हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। आगामी दिनमा अन्य बुहारीहरू पनि परिनेछ भन्दै म आजको यस बुहारी सम्मान असल बुहारी सम्मान कार्यक्रममा अगाडि निम्ताउन चाहन्छु। यस संस्थाका सदस्य सीता पौडेल, मीनासिंह छेत्री, सचिता अर्याल अनुरोध गर्दछु। यो अत्यन्तै सुनौलो अवसर हो। माननीय मन्त्रीज्यूहरूको हातबाट हाम्रा यस सक्षम सहारा बहुउद्देश्य महिला समूहका 3 बुहारीहरू आज सम्मानित हुँदै हुनुहुन्छ। आशा गरौँ आगामी दिनमा हामी अरू बुहारीहरू पनि पक्कै पनि पर्नेछौँ। सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका दिनसम्म यहाँहरूले जसरी आफ्नो घर परिवार र संस्थालाई समय दिइराख्नु भएको छ, त्यसै गरी सुमन शर्मा राईमाझीलाई आफ्ना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज म यहाँ आउँदा म धेरै खुसी भएको छु। एउटा महिला मन्त्री, त्यसपछि यहाँ महिला उपस्थिति देख्दाखेरि र हाम्रा सक्षम सहारा बहुउद्देश्यका दिदीबहिनीहरू यति सक्षम हुनुहुँदो रहेछ भन्ने कुराहरू यहाँ आएर धेरै कुराहरू सुन्न पाउँदा म धेरै खुसी भएको छु। आज सक्षम सहारा बहुउद्देश्य महिला समूहको तेस्रो वार्षिक साधारण सभामा सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। 4 जनाबाट सुरु भएको 111 जना पुग्नु भएको रहेछ। म तपाईहरूलाई बधाई दिँदै शुभकामना दिँदै के भन्न चाहन्छु भने अर्कोचोटि म आउँदा 400 जना पुग्नु होला। मेरो साथ सहयोग भन्दै हुनुहुन्छ। म कृषि मन्त्री हुँ र एउटा महिला पनि भएको भएर म आफ्नो मन्त्रालयको तर्फबाट त हजुरहरूको फाइल त आइसकेको छ हैन, र त्यो मात्रै नभएर आफ्नो मेरो मन्त्रालयको तर्फबाट म जे गर्न सक्छु हजुरहरूलाई म सहयोग गर्ने यही प्रतिबद्धता जाहेर गर्दैछु। यसै गरी भवन बनाउने पनि सायद हाम्रो भौतिक मन्त्रीजीले बजेट हालिसक्नु भएको होला। यस्तै गरी अब मैले पनि म कृषि मन्त्री महिला मन्त्री भएको भएर कृषि महिला ट्रेनिङ भनेर तालिम भनेर मैले बजेट केही छुट्याएको छु। त्यो पनि अब यो उहाँहरू माग्न आउनुभयो भने अवश्य दिनेवाला छु। र यसै गरी हाम्रो श्रम मन्त्रीजीले अब के राख्नुपर्छ उहाँले भनिहाल्नुहुन्छ अहिले। म यो भन्न चाहन्छु कि तपाईहरू उहाँ चुल्हा चौका भन्नुहुन्छ, हामी तपाईहरूले देखाउनु भएको छ। हामी चुल्हा चौका मात्रै होइन, हामी चुल्हा चौका गरेर पनि काँधमा काँध मिलाएर हामी कोही भन्दा केहीमा कमी छैनौँ। हामी बिचरा होइन, जहाँ पनि सुन्छौँ बिचरा महिलालाई 33%, बिचरा महिलाहरूलाई यो। अब म यहाँबाट देखाउन चाहन्छु हामी सबैजनालाई जसले हामीलाई बिचरा महिलाहरू भन्नुहुन्छ उहाँहरूलाई म के भन्छु भने यदि तपाईहरू बिचरा महिला भन्नुहुन्छ भने सक्षम सहारा बहुउद्देश्य महिला समूहमा गएर हेर्नुहोस्, बिचरा कोही पनि छैन भन्न देखाउन चाहन्छु। यति भन्दै आउँदो दसैँ विजयादशमी
तिहार र छठको शुभकामना दिँदै यहाँहरूको उत्तर प्रगति होस्। यहाँहरू मैले अघि नै भने अर्कोचोटिमा आउँदा 400 जना होस् र मबाट केही व्यक्तिगत सहयोग चाहिन्छ भने कृषि मन्त्री नभइकन पनि मबाट पनि केही तपाईँहरूको लायक हुन्छु भने बेझिझक मसँग भन्नुहोला, म जे गर्न सक्छु अवश्य गर्नेछु। यति भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार। फेरि भन्छु जय महिला। आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्रम रोजगार तथा यातायात मन्त्री माननीय कुमारजी ढेगामज्यूलाई म हार्दिक रोजगार मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज जुन महत्त्वपूर्ण सक्षम सहारा बहुउद्देश्य महिला समूहले राखेको यस कार्यक्रममा हामीले सबै जानेर पनि आएको हुँदैन र यहाँ केही सिक्नु र सिकाउनु पनि महत्त्वपूर्ण जस्तो लागे मैले ठानेको छु आजको यस सभामा, आजको यस कार्यक्रममा। र महिला जुन सक्षम सहारा बहुउद्देश्य महिला समूहले धेरै किसिमका कार्यक्रमहरू राखिसक्नु भएको रहेछ। अरू जुन कार्यक्रममा जाँदा जस्तै यही महिला समूहले पनि हरेक ठाउँमा कार्यक्रमहरू राख्छन्, तर यतिको सक्षम जुन नाम सक्षम सहारा बहुउद्देश्य महिला समूह छ त्यस्तै सक्षम हिसाबले यहाँ कार्यक्रम गरेको मैले थाहा पाएँ। त्यसकारण सर्वप्रथम त म यहाँका जुन दिदीबहिनी यहाँ सक्षम सहाराका बहुउद्देश्य महिला दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अझै उत्कृष्ट भई लुम्बिनी प्रदेशमध्ये उत्कृष्ट भई सफल भई पुरस्कार पाओस् भन्न म चाहन्छु। र अझै पनि अगाडि बढ्ने वातावरण बनोस् यहाँका सम्पूर्ण दिदीबहिनीलाई म त्यही भन्न चाहन्छु। र जुन महिलाहरूले चाह्यो भने गर्न के सकिँदैन र गर्न त सकिन्छ नि भन्ने धारणा यहीँबाट मैले पाएँ र बुझेँ। र अझै पनि यस्ता कार्यक्रमहरू सबै महिला दिदी समूह पुगोस्। धेरै चेतना कमी भएका दिदीबहिनीहरू पनि हुन्छन् होइन। अब त्यसैले मैले यहाँ जुन अध्यक्षज्यूले धेरै कार्यक्रमहरू गर्नुभएको छ यसलाई अझै प्रचार होस्। र यति भन्दै मेरो मन्त्रालयबाट हुने कार्यक्रमहरू थोरै जानकारी गराउन चाहन्छु। श्रम तथा रोजगार मन्त्रालयको तर्फबाट हुने कार्यक्रमहरू धेरै ट्रेनिङहरू हुन्छन् र युवा युवती महिला दिदीबहिनीहरूले पनि तालिम लिन सक्नुहुन्छ। तालिम लिएर सिप लिएर आत्मनिर्भर बनौँ भन्ने चाहना नै हो हाम्रो मन्त्रालय मार्फत। सबै दिदीबहिनीहरू घरमा मात्रै बसेर मात्रै हुँदैन र व्यवसाय अथवा आफ्नै खुट्टा आफै निर्भर होस् भन्न चाहन्छौँ। त्यस किसिमको कार्यक्रमहरू सिपहरू मेरो मन्त्रालय मार्फत मैले राखेको छु। कम्तीमा पनि 7-8 करोड सिप ट्रेनिङलाई मात्रै छुट्याएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अर्को कुरा यातायात मार्फत अब 4 गते असोजको दिनबाट 7 प्रदेशमध्ये पहिलो लुम्बिनी प्रदेश मार्फत मैले लाइसेन्स वितरण गरेको पनि यहाँहरूमा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा धेरै भौतिक मन्त्री मार्फत हजुरहरूको जुन भवन निर्माणको लागि जुन कार्य अगाडि बढाउँदै हुनुहुन्छ यसलाई हाम्रो भौतिक मन्त्रीज्यूले नै भन्नुहोला र गर्न सक्ने मबाट हजुरहरूलाई सिप रोजगार ट्रेनिङ हरेक किसिमको ब्युटिसियन हजुरहरूले जुन इच्छाएको हुनुहुन्छ त्यही सिप चाहिँ हजुरहरूले सिक्न पाउनुहुन्छ। यही भन्दै आउने बडा दसैँ र छठ पर्व दीपावलीको शुभ अवसरमा हजुरहरूको सुख शान्ति समृद्धि र समृद्धिका साथ यही सक्षम सहारा बहुउद्देश्य महिला समूह उच्च स्थानमा अझै आउने दिनहरूमा
पुगोस् भन्दै मेरो यही 2 शब्द यही सुनाउन चाहन्छु। हस्, धन्यवाद। समय दिनुभएका माननीय मन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय सहर्षराम यादवज्यू, विशिष्ट अतिथि श्रम रोजगार तथा यातायात मन्त्री माननीय पुमर्ती रेखा मगरज्यू, विशिष्ट अतिथि कृषि मन्त्री माननीय सुमन शर्मा रायमाझीज्यू र विशिष्ट अतिथि मनोनीत प्रदेश सभा सदस्य माननीय श्री निर्मला भट्टराईज्यूलाई संस्थाको तर्फबाट सानो मायाको चिनो वितरण गरिदिनको लागि म हार्दिक आजको यस कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय सहर्षराम यादवज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाको तर्फबाट यो सानो उपहारलाई हृदय स्वीकार गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि श्रम रोजगार तथा यातायात मन्त्री माननीय पुमर्ती ढेगा मगरज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश कृषि मन्त्री माननीय सुमन शर्मा रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि मनोनीत प्रदेश सभा सदस्य माननीय श्री निर्मला भट्टराईज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद। अतिथिगणहरू आसन ग्रहण। सक्षम सहारा बहुउद्देश्य महिला समूहको यो तेस्रो वार्षिक साधारण सभामा आफ्ना अमूल्य मन्तव्यहरू राखिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री माननीय सहर्ष राम यादवज्यूलाई आफ्ना अमूल्य मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज हाम्रो यो सक्षम सहारा बहुउद्देश्य महिला समूह को आयोजित वार्षिक उत्सव कार्यक्रममा जुन हामीहरूलाई निमन्त्रण दिएर यहाँ बोल्ने मौका दिनुभएको छ, सर्वप्रथम यहाँ आयोजक समितिका सम्पूर्ण साथीहरूलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट लुम्बिनी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरेर आज हाम्रो यो यस्तो महत्त्वपूर्ण गरिमामय कार्यक्रममा जुन कि अहिले हाम्रो यहाँ महिलाहरूको उपस्थिति धेरै देखिएको छ साथीहरू, बहुत खुसी लागेको कुरा छ। किनभने आज यो हाम्रो सक्षम सहारा बहुउद्देश्य महिला समूहको हामीले प्रतिवेदन हेर्दाखेरि कोषाध्यक्षज्यूले अध्यक्षज्यूहरूले सम्पूर्ण हाम्रा यस बहुउद्देश्य समूहका साथीहरूले वर्षभरिमा काम गरेका योजनाहरू सम्पन्न गरेका र अहिले प्रस्तुत गर्नुभयो एकदम सिस्टम प्रक्रियाबाट। वास्तवमा त्यो बहुत राम्रो कुरा हो, किनभने हामीले जबसम्म यो प्रक्रियागत अगाडि बढाउन सक्दैन कुनै पनि सङ्घ संस्था होस्, हजारवटा सङ्घ संस्था अहिले खोलिरहेको अवस्था छ, तर हामी धेरै जसो ठाउँमा जाँदाखेरि यो हाम्रो सक्षम सहारा बहुउद्देश्य महिला समूह जस्तो क्रियाकलाप जुन हिसाबले गरिएको छ सालभरिमा आय व्यय खर्च भएको र हामीले के कुन देशमा काम गरिएको छ सबै प्रष्ट रूपमा राख्नु भएको छ र विगतमा यो सक्षम सहारा बहुउद्देश्यलाई सहयोग गरेका यहाँका हाम्रा समाजसेवीहरू बुद्धिजीवीहरूको जुन किसिमले अहिले मनोबल बढाउनु भएको छ र यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि र यहाँका समाजसेवीहरूलाई पनि कम्तीमा यहाँबाट पुरस्कृत गरिएको छ, त्यो आफैमा आफ्नो राम्रो कुरा हो। किनभने यसले गर्दा मान्छेहरूको मनोबल अझै बढ्ने देखिन्छ। त्यस्तै धेरै राम्रा कामहरू यो बहुउद्देश्य सहकारी बहुउद्देश्य महिला समूहमा देखिएको छ। धेरै पोस्टरहरू लगाइएको छ र हाम्रो समितिहरू पनि एकदम प्रक्रियागत अगाडि बढेको देखेको छ हामी प्रतिवेदनमा। त्यसले गर्दा म सर्वप्रथम आज यो तपाईको सक्षम सहारा बहुउद्देश्य महिला समूहका सम्पूर्ण व्यवस्थापन समिति पदाधिकारीहरू लगायत त्यसमा संलग्न रहेका साधारण सदस्यहरू सम्पूर्ण यो बहुउद्देश्य समूहका साथीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। आज खास कुरा रह्यो के भने हाम्रै धेरै मान्यजीहरू र पूर्ववक्ताहरूले आफ्नो कुरा राखेर जानु भएको छ, बहुत खुसीको कुरा हो। कृषि मन्त्री पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ र हाम्रा श्रम रोजगार यातायात व्यवस्था मन्त्री पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ
तपाईँहरूलाई त आज उपहार छ, त्यसले गर्दा चिन्ता लिनु पर्दैन। किनभने हाम्रो सबैले यहाँ उपहार दिने नै भनेका छन्। मैले विश्वास दिलाउन चाहन्छु, निश्चित छ हामीलाई त थाहा थिएन, हाम्रो आदरणीय दाजु बहिनीज्यू, हाम्रा शान्ता बहिनीजी हाम्रो त्यो निवासमा जानुभयो, यो विषयमा आफ्नो संस्थाको बारेमा विधिवत जानकारी गराउनु भयो। त्यसप्रति हामीहरू पनि अलि गर्नुपर्छ भनेर लाग्यो। हामीलाई त थाहा थिएन, हामी यहाँ आएकै छैनौँ। तर सुरुवातमा जुन हिसाबले शान्ताज्यूले, तपाईँको अध्यक्षज्यूले जुन हिसाबले मोटिभेट गर्नुभयो, हामीले बजेट पठाइसकेका थिए, बजेट हाल्नुपर्छ भनेर उहाँले धेरै पटक आग्रह गरे। महिला पनि भएर जानुभयो, अध्यक्षजीको माध्यमबाट हामीलाई पनि प्रेरित गर्नुभयो। त्यसपछि मैले यो बजेट प्रक्रियामा बजेट बनाउँदाखेरि पठाइसकेका छौँ, हामी स्वीकृत पनि गरेका छौँ। अब एक दुई दिनमा हाम्रो बजेटका बुकहरू आउँछ, त्यो ठुलो कुरा होइन। अनि एकदम अन्तिम समयमा भन्नुभयो, त्यसले गर्दा हामी जति गर्न सक्छौँ त्यो तपाईँहरूको अगाडि आउँछ होइन। र हाम्रा अरू बाँकी रहेका तपाईँको साममा दिनुहोस् न, तपाईँको हरेक हालतमा आउँछ। तपाईँहरू प्रपोजल अगाडि बढाउनुभयो भने नहुने कुरै छैन। तपाईँको कृषि मन्त्रीबाट पनि लिनुहोस् न, थुप्रै योजनाहरू छ, अघि दिने कहाँ हो। अहिले त हाम्रो यहाँ मान्य सांसदजी नयाँ आउनुभएछ, हाम्रो निर्मला मान्यजी। अहिले अधिकारको कुरा पनि यहाँ उठेको छ। तपाईँहरू त अहिले 80% दिने ठाउँमा पुग्नुभएछ। सानामा एकदम त हो नि। अब 80% नेतृत्व गरेका मञ्चमा हाम्रा मान्यजी मन्त्रीजीहरू छन्। त्यसले गर्दा मैले केही विश्वास दिलाउन चाहन्छु, तपाईँले चिन्ता लिनु पर्दैन। हामी निश्चित छ यो तपाईँको सक्षम सहाराको उद्देश्य समूहको जुन अग्रसरता देखिएको छ, महिलाहरूको हिम्मत जुन देखिएको छ, त्यहाँ यहाँ वक्तव्य पनि देखिएको छ। र यसो हेर्दा जुन हिसाबले सक्रियता देखिरहेको छ, वास्तवमा निश्चित छ हामीले आफ्नो गन्तव्यसम्म पुग्न सक्छौँ, कुनै गाह्रो छैन। मान्छेले काम गर्न खोज्यो भने आफ्नो मन गन्तव्यसम्म पुग्न कोसिस गर्यो भने कसैले रोक्न सक्दैन। र यहाँ विकास निर्माणमा पछि परेका यो संस्थाका समूहका साथीहरूलाई मैले के विश्वास दिलाउन चाहन्छु, तपाईँहरू अगाडि आउनुहोस्, सहयोग गर्न हामी तयार छौँ। तपाईँ प्रक्रियागत अगाडि बढ्नुहोस् र विश्वास पनि गर्नुहोस्। हाम्रो महेन्द्र दाइले त पुरै जसरी भए पनि हाल्नुपर्छ, पैसा नभए पनि हाल्नुपर्छ। बजेट कहाँबाट ल्याउनुहुन्छ हामीलाई थाहा छैन, तर लास्ट समयमा उहाँहरूले प्रेसर गर्नुभयो। ठिक छ, अहिले जति हामी दिन्छौँ सहयोग गर्नुहोस् र अरू जुन हाम्रो बाँकी रहेको छ प्रोपोजल बनाएर अगाडि बढ्नुहोस्। निश्चित छ मान्यजीहरूले, मन्त्रीजीले भन्नुभएछ, हाम्रो निर्वाचन क्षेत्र हाम्रो मान्यजीको छ, यही निर्वाचन क्षेत्र हो। अब निर्वाचन क्षेत्र नभए निर्वाचन क्षेत्र 12 जिल्ला हो, तर यहीँका हुन् मान्यजी। त्यसले गर्दा तपाईँहरू आफ्नो आवाज, तपाईँले यो संस्था आवश्यक परेको समयमा हाम्रो निर्मला मान्यजीलाई लिएर आउनुहोस्। उहाँ नभए पनि हामीहरू छँदैछौँ, मन्त्रालयमा आउनुहोस्, प्रपोजल लिएर हामी प्राथमिकतामा राखेर सहयोग गर्छौँ। र अन्तमा आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मैले आफ्नो लुम्बिनी प्रदेशको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आयोजना गरेका, नेतृत्व गरेका हाम्रा संस्थाका सम्पूर्ण हाम्रा समितिका पदाधिकारीजीहरूलाई मैले व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै र हाम्रो यो आउँदो तपाईँको दसैँ, दीपावली, छठ पर्वको अवसरमा सम्पूर्ण हाम्रो जिल्लावासी, हाम्रो प्रदेशवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो आमा, दिदी, दाजुभाइहरूमा मैले आफ्नो व्यक्तिगत तर्फबाट लुम्बिनी प्रदेश सरकारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यस संस्थालाई यहाँसम्म ल्याउनको लागि सहयोग पुर्याउने संस्थाको प्रतिनिधि गर्दै यस समूहका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले आजसम्म ठुलो योगदान पुर्याउनु भएको छ। सबैजना उत्तिकै रूपमा योगदान दिनुभएको छ। सबैजनाले सहसचिव रविना भण्डारीज्यूले संस्थाको नेतृत्व गर्दै यहाँका जनप्रतिनिधि तथा विशिष्ट व्यक्तित्वहरूले गर्नुपर्ने
कामहरू पनि गर्दै आएको यहाँलाई अवगत गराउन चाहन्छु। यस क्षेत्रका पोलमा भएका बत्तीहरू, नभएका बिग्रेका अवस्थाहरू, बाटो सरसफाई, कुलो सरसफाईदेखि लिएर हरेक कुरालाई सम्बन्धित निकायमा पुर्याउने काम गर्दै आउनु भएकोमा संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म यस कार्यक्रममा धैर्य धारण गरेर बस्नुभएका हजुरहरू सम्पूर्णमा धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो घर आँगनमा पाइला टेकिसकेको विजयादशमी आज पहिलो दिन घटस्थापनाको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सम्पूर्णको परिवारजनमा सुस्वास्थ्य, दीर्घायु, समृद्धि र उत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। साथसाथै कार्यक्रम सञ्चालन गर्दा यहाँहरूलाई गर्नुपर्ने मर्यादाक्रम मान सम्मानमा यदि कमी आएको छ या मैले छुटाएको छु भने हृदयदेखि नै क्षमा माग्न चाहन्छु। अरू सम्पूर्ण कार्यक्रमहरू अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन उप छलफल हामी बन्द सत्रमा छलफल गर्ने कुरा पनि जानकारी गराउन चाहन्छु। साथै बन्द सत्रमा नै वैशाखको वार्षिक बैठकमा उपस्थित नहुनुभएका दिदीबहिनीहरूको कोसेली बन्द सत्रमा वितरण गर्ने भएको हुनाले जसले कोसेली पाउनु भएको छैन मलाई सम्पर्क गर्न पनि अनुरोध गर्दै यस कार्यक्रमका अध्यक्ष महोदयलाई धन्यवाद सहितको समापन मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालक लाजिना देवकोटा तपाईहरुमाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण मलाई एकदमै सात काठ इँटाको ऊर्जा भन्छ, इँटामाथि ऊर्जा थप्ने आदरणीय मेरा कार्य समितिका पदाधिकारीहरू सम्पूर्ण यस हालमा यति ढकमक्क उज्यालो भइरहेको छ। मेरा सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू, सबैमा पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सबैमा धेरै गर्मी छ। तातो गर्मीमा चिसो न्यानो नमस्कार छ, सबैले स्वीकार दिनु होला। म अध्यक्षको तर्फबाट सम्पूर्ण महानुभावहरू धेरै हतार छ। सायद हरेक क्षेत्रमा मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरूको धेरै कामहरू चाप हुन्छ, तर उहाँहरूले यो कार्यक्रम सफलतापूर्वक सुरुदेखि अन्त्यसम्म बसेकोमा मलाई यो संस्थालाई धेरै ऊर्जा मिलेको छ। किनकि धेरै अतिथिहरू, किनकि हाम्रा अभिभावक हुनुहुन्छ प्रदेश सभा नै, यत्रो मन्त्रालय नै खनिएर आउनु भएको छ। यो समूहलाई यति माया गर्नुभएको छ, यति प्यारो गर्नुभएको छ। अभिभावकले आफ्नो बाबुआमाले छोराछोरीलाई जतिखेर पनि काखमा जति ठुलो भए पनि, जति राम्रो भए पनि, जति नराम्रो भए पनि काखमा च्याप्ने प्रविधि हुन्छ। त्यो संस्कार सायद आज चाहिँ सरकारको ओझामा बसे पनि आदरणीय व्यक्तित्वहरूले आज हामीलाई यो न्यानो माया देखाउनु भएको छ। मलाई एकदमै ऊर्जा मिलेको छ, हाम्रो संस्थालाई एकदमै ऊर्जा मिलेको छ। तर म भन्नै पर्छ दुईटा कुरा। के भन्नुपर्छ भन्दा आदरणीय मेरा दिदीबहिनीहरू, तपाईहरु यसरी अगाडि ओरिएन्टेसन होस्। मैले दुईटा कुरा के भन्नुपर्छ, फाइल पेश गरेको छु। मैले प्रतिवेदनमा बोलेको थिएँ, के बोलेको थिएँ प्रतिवेदनमा? फाइल पेश भनेको के होला? त्यो भनेको भवन निर्माणको लागि भौतिक मन्त्रालयमा आदरणीय आजको हाम्रो यत्रो झलक हुनुहुन्छ प्रमुख अतिथिज्यू संसदराज यादवज्यूसँग हाम्रो चाहिँ फाइल पेश भएको छ। हामीले त्यहाँ बजेटको कुरा राखेका छौँ, उहाँबाट स्वीकृति भएको कुरा अहिले भर्खरै बोल्नुभयो। यस्तै गरी कृषि मन्त्रालयमा, श्रम तथा रोजगार मन्त्रालयमा पनि हाम्रा थुप्रै तालिमका बजेटहरू माग गरेका छौँ। त्यो तालिमको बजेटको तपाईहरुले उपलब्ध गराउनुहोस्। यो काम गरेर यसरी हामीले तपाईहरुका माझमा देखाउने छौँ। यो सबल महिला हो भन्ने कुरा सायद यो ब्यानरहरूले, यो कामले, प्रतिवेदनले मैले बोल्नु पर्दैन, बोलिसकेको छ। त्यसैले तपाईहरुलाई म फेरि पनि सानो अनुरोध के गर्न चाहन्छु भने महिलाहरू जुन ओझामा पुग्नुहुन्छ, जुन स्तरमा पुग्नुहुन्छ, तर भन्ने गर्छन् महिलाले नै खुट्टा छप्काउँछन्। यो कुरालाई तपाईहरुले देखाइदिनु होला। खुट्टा छप्काउने होइन, ऊर्जामा इँटामा ऊर्जा थपाएर देखाउँछौ भन्ने कुरा यहाँहरूले हिम्मतका साथ त्यो फाइल पेश
बन्द कोठा हुन्छ। तर हाम्रो रोचक कार्यक्रम भएकाले हजुरहरूलाई यहाँबाट छोड्न मन छैन, तर पनि बाध्यताले छोडेर हामी फेरि अभिभावक त्यो कार्यक्रममा जानुपर्छ, बिदाई गर्नुपर्छ। फेरि पनि तपाईँहरूको यो अमूल्य समय, तपाईँहरू सबै मन्त्रालय र प्रदेश सभा आदरणीय दिदी निर्मला भट्टराईज्यू लगायत अतिथिगणहरू तपाईँहरू सबैलाई मैले हाम्रो संस्थाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत शान्त कणेलको तर्फबाट तपाईँहरूको हरेक हातमा हात, काँधमा काँध, साथमा साथ पाउने आशा लिँदै तपाईँहरूलाई धेरै धेरै बधाई र तपाईँहरूको आउँदै लगेको दसैँ छठ पर्व तिहारको उपलक्ष्यमा तपाईँहरूको उत्तर प्रगतिको कामना सहित यो हामीले देख्नुभएको छ तेस्रो वार्षिक साधारण सभा तथा स्वागत तथा शुभकामना भनेका छन्। तपाईँहरू सम्पूर्णलाई स्वागत पनि गरेका छौँ हामीले। तपाईँहरूको उत्तर प्रगतिको शुभकामना हरेक पाइलामा कहीँ ठेस नलागोस्। हामी महिला एउटा देवी पनि हो, देवीले बोलेको सत्य मार्ग सही हुनेछ भन्ने यो आशा र विश्वास मैले दिलाउन चाहन्छु। सँगै एउटा हाम्रो हरेक दिदीबहिनीहरूले काँध थापेर साथ दिएर आज कार्यक्रमको सबल र यसरी कार्यक्रम सफल पार्नमा सहयोग पुर्याउने कार्य समितिका पदाधिकारी सचिता आर्यज्यू कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। एकचोटि तपाईँ देखिनुपर्छ उहाँलाई संस्थाको तर्फबाट र म शान्तगण अध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु। कार्यक्रम संयोजक सचिता आर्यज्यू, यस्तै गरी कार्यक्रमका सचिवले आफ्नो भूमिका निभाउँदै हरेक क्षेत्रमा साथमा साथ दिँदै आउनुभएको छ। सचिव लाजिना त्रिपुरालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी कोषाध्यक्षले हरेक क्षेत्रमा एउटा आदरणीय दिदी हुनुहुन्छ, तर त्यो दिदीले हरेक क्षेत्रमा दिदी भन्ने बित्तिकै है बहिनी भन्दै आउने साथ दिने कोषाध्यक्ष किङ कुमारी थापाज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। सहसचिव रविना भण्डारीज्यूले एउटा जनप्रतिनिधिले गर्न नगर्ने कामहरू सहित एउटा महिलाले घरको चाहिँ सबै काम सकेर पनि हरेक क्षेत्रमा आज मन्त्रालयले नि घोप्टाएर ल्याउने सबल एउटा महिला मित्री हुनुहुन्छ रविना भण्डारीज्यू। उहाँलाई मेरो व्यक्तिगत र संस्थागतबाट धेरै धन्यवाद दिन चाहन्छु र आभारी पनि छु। यस्तै गरी सदस्य मीना छेत्रीज्यू, कल्पना गेवालीज्यू, तुलसी बस्नेतज्यू, सङ्गीता पाठकज्यू, शान्ति भण्डारीज्यू, तपाईँहरू संयुक्त सबैले हातमा हात आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। तपाईँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद र तपाईँहरूको उत्तर प्रगतिको कामना आगामी दिनमा पनि साथ पाउने अपेक्षा राख्दछु। यस्तै गरी सम्पूर्ण यस हालमा सहभागी सदस्य दिदीबहिनीहरू, तपाईँहरूको साधारण सदस्य मात्रै नभएर हरेक भूमिका खेल्ने अभिभावक जस्तै हुनुहुन्छ। तपाईँहरूले गर्दा आज मञ्चलाई यसरी ठाडो सिर पारेर बोल्ने एउटा मौका पाएको छु। त्यो मौकालाई अवसर सधैँभरि निरन्तर दिनुहुनेछ भन्ने एउटा अपेक्षा आशा तपाईँहरूबाट मैले अझै पाउनेछु भन्ने पूर्ण आशा राख्दै यो कार्यक्रमको एउटा स्पोन्सर खाजाबाट स्पोन्सर गर्ने आदरणीय समाजसेवी हाम्रो दाजु महेन्द्र यादवज्यूलाई संस्थागत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदारबाट तालीले सम्मान गरौँ। यस्तै गरी सम्पूर्ण हाम्रा व्यासमा विराजमान प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरू सम्पूर्ण उपस्थितिलाई एकचोटि संस्थाद्वारा सम्मानद्वारा तपाईँहरूले तालीबाट सम्मान गरिदिनुको लागि विशेष धन्यवाद दिन्छु। अब धेरै ढिलाइ नगरिकन बन्द सत्रमा सहभागी हुने बाचा राख्दै सुरुको उद्घाटन सभा यही अन्त्य भएको घोषणा गर्दै थोरै सानो कुरा हाम्रो सहसचिव रविना भण्डारीको छोरी एन्जल केसी अरू कोही छुट्नु भएको छ, तपाईँहरू अगाडि आएर आफ्नो चाहिँ उत्कृष्ट पुरस्कृत लिनको लागि म अनुरोध गर्दछु। निर्मला मुटबरीज्यूलाई लिँदै एउटा ग्रहण गर्नुभएकोमा एससीमा उत्कृष्ट नम्बर लिएर आएर यसरी आज तपाईँ सफल हुनुभएको छ। तपाईँको शैक्षिक मार्ग अझै उत्तर प्रगतिको कामना गर्दै आजको यो सभा उद्घाटन सभा यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि नमन गर्न चाहन्छु।